जति छोराहरूलाई डर हुन्छ भने पिताजीबाट हुन्छ, माताजीभन्दा आमाबाट भन्दा बुवाबाट बढी सन्तानहरू केही डराउँछ। अब यस्ता प्रकारले आत्मदेवले घर छोडेर गइसकेपछि अब उसले चाहिँ नि माता हुनुभएकी धुन्दुलीलाई भन्न लाग्यो, क्वित्तम तिष्ठति ब्रूही हनिष्य लत्तया नछे, वित्त भनेको सम्पत्ति कहाँ राखेको छ ल्याऊ भनेर यस्ता प्रकारले आफ्नो आमा भएकी धुन्दुलीलाई अनेक प्रकारले चाहिँ नि लछार पछार गर्दथ्यो। भएका सम्पत्तिहरू, अन्नहरू, जे जति माताजीले लगाएका शरीरमा लगाएका गहनाहरू कुनै पनि बाँकी राखेन, सबै कुरा यस्ता प्रकारले चाहिँ लिएर गयो। गइसकेपछि अनेक प्रकारले ताडना दिन्थ्यो, पीड्दथ्यो माताजीलाई, र त्यो पुत्रको अत्याचारलाई सहन गर्न नसकेपछि धुन्दुलीले रात्रिको अवस्थामा बुझिबक्सेला एउटा तलाउ कुवामा इनारमा गएर चाहिँ हाम फालेर मृत्युवरण गर्नु पर्यो। यदि कुपुत्र भयो भने मातापितालाई चाहिँ त्यतिसम्मको चाहिँ दुःख हुन्छ, सन्तान भएर मात्रै हुँदैन, सन्तान भइकन पनि त्यस्ता सत्पात्र सन्तान भइदिए मात्रै छ परिवारजनलाई मातापितालाई चाहिँ सुख हुने हो। त्यस्ता प्रकारको कुपुत्र चाहिँ कुपुत्रो दुःखदायक, कुपुत्रले चाहिँ सुख कहिल्यै दिँदैन, दुःख दिनेवाला छ। रात्रिको अवस्थामा कुवामा हाम फालेर धुन्दुलीले प्राण त्याग्नुभयो। गोकर्ण जिल्ला घरमा बस्ने इच्छा भएन, घरलाई चाहिँ त्यागेर चटक्क त्यागेर चाहिँ उहाँ पनि तीर्थाटनका लागि चाहिँ जो निस्किनुभयो। न दुःखम न सुखम तस्य नभैरी न नापी बान्धवा, उहाँलाई चाहिँ दुःख के हो सुख के हो, को चाहिँ आफ्नो मित्र को आफ्नो चाहिँ नि यस्ता प्रकारले चाहिँ शत्रु, केही कुराको पनि भान थिएन। आत्मा साक्षात्मै आत्मा राम हुनुहुन्थ्यो, आफ्नो आत्मामै रमाउनेवाला त्यस्तो प्रकारको स्वभाव थियो गोकर्णको। घरलाई त्यागदिने भयो। अब धुन्दुकारीको एकाधिकार भयो नि, भाइको पनि छैन, पिताजी पनि जानुभयो, माताजीले पनि बिहे त्याग गर्नुभयो। अब चाहिँ नि धुन्दुकारीले पाँचवटा चाहिँ पत्नी रूपी ती स्त्रीहरूसँग चाहिँ अनेक प्रकारले चाहिँ नि कर्महरू गर्न लागे। अत्युग्र कर्मकर्ता छ तत्पोषण विमूढ तिही, अनेक प्रकारको उनीहरूलाई पोषण गर्नका लागि, ती पञ्चपत्नीका पालन पोषण गर्नका लागि अनेक प्रकारका उग्र कर्म गर्न लागे। उनीहरूले जे जे भन्दथे त्यही त्यही चाहिँ उसले ल्याएर यस्ता प्रकारले दिन काम गर्न लाग्यो। एक दिनको कुरा हो, ती पाँचवटा चाहिँ ती पत्नीहरू जो दिदीबहिनीहरूले सल्लाह गरेछन्, किनभने हाम्रो पति धन सम्पत्ति भनेपछि अत्यन्त रुख हुनेवाला छ, हामीलाई जे जे भन्यो त्यही त्यही आजसम्म ल्याएर दिइराखेका छन्। कहाँबाट ल्याउँछ भन्दा चोरेर ल्याउँदथ्यो, विभिन्न गाउँमा जान्थ्यो, सहरमा जान्थ्यो, कसैको चाहिँ नि यस्ता प्रकारले चाहिँ त्यो दया माया राख्दैन थियो कोही प्रति पनि। यस्ता प्रकारले धन सम्पत्ति अनेक प्रकारका गरगहनाहरू चाहिँ चोरेर ल्याउने काम गर्यो। एक दिनको कुरा हो, पाँचैजनाले सल्लाह गरेछन्, हेर दिदी बहिनी हो, यो धुन्दुकारीले अनेक प्रकारका गरगहनाहरू चोरेर लिएर आएर हामीलाई चाहिँ दिइराखेको छ, एक दिन कुनै दिन राजाले थाहा पायो भने यिनलाई लिएर गएर कारागारमा हालेर मारिदिनेछन् र हाम्रो पनि त्यस्तै प्रकारको चाहिँ दुर्दशा हुनेछ, हामीलाई पनि लिएर जानेछन्। त्यस कारणले अब के गर्ने त भन्दा यसलाई चाहिँ अब हामी यो जति धन सम्पत्ति जो जति बचेको छ यो हामी पाँच भाग लगाउँ अनि धुन्दुकारीलाई चाहिँ मारिदिउँ भनेर यस्ता प्रकारले सल्लाह गरेछन् बुझिबक्सेला। रात्रिको अवस्था थियो, सुतेको अवस्थामा पाँचैवटाले जो सल्लाह गरे अनुसारले चाहिँ डोरीले धुन्दुकारीको घाँटी कस्ने काम गरे। छटपटायो बिचरा, बोल्न सक्दैन, खुट्टाहरू चाहिँ अनेक प्रकारले चाहिँ चलाइराखेको छ, धेरै बेरको चाहिँ यस्ता प्रकारले कर्म चलिरह्यो तर धुन्दुकारीको प्राण जान सकेन। स्त्री जातिहरू पनि आत्तिए अनि के गरे त भन्दा बलेको चाहिँ जो अँगार आगो थियो आगका फिलिङ्गहरू चाहिँ लिएर गएर मुखमा हालिदिने काम गरे र त्यो असह्य वेदना अग्निको त्यो ज्वालाको असह्य वेदनाको प्रभावले गरिकन धुन्दुकारीको प्राणान्त भयो। र अनि त्यसपछि पाँचजनाले एउटा खाडल खने घरका सामिप्यमा ठुलो खाडल खनेर चाहिँ खाडलमा लिएर गएर धुन्दुकारीलाई चाहिँ पुरिदिने काम गरे। लोकले सोद्धथ्यो धुन्दुकारी खोइ भनेर, हाम्रा पति अत्यन्त धन कमाउनका लागि अत्यन्त धन भनेपछि हुरुक्कै हुन्थे, लोभी थिए, अहिले चाहिँ एक दुई वर्षका लागि विदेश गएका छन्, एक दुई चार वर्ष चाहिँ विदेश गएर अलिकति धन सम्पत्ति कमाएर ल्याउँछु भनेर गएका छन् भनेर यस्ता प्रकारले भनिदिन्थे लोकलाई। लोकले पनि उनीहरूको चाहिँ यस्तो प्रकारले चाहिँ केही कुरा चाल पाउन सकेनन्। र अनि त्यसपछि त्यहाँ भएका चाहिँ ती जति सम्पत्तिहरू थिए ती पाँच भाग लगाए, उनीहरू आफ्नो बाटो लागे, उनीहरूको कामै त्यस्तै थियो।
यस्तै प्रकार परपुरुषहरूसँग चाहिँ विचरण गरिरहने गरिरहने उनीहरूको चाहिँ स्वभाव यस्तो प्रकारको थियो। त्यही भएर शास्त्रले भन्दछ, श्रीणाम नैव तु विश्वासो दुष्टानाम कारयेद् बुधः, विश्वास स्थितो मुढा सदुःखैः परिभूयते। हे देवर्षि नारद, स्त्रीणाम नैव तु विश्वासो, स्त्री जातिको विश्वास हुँदैन रे, विश्वास गर्नु पनि हुँदैन। बुध भनेका ज्ञानीजनहरूले, बुझेका व्यक्तिहरूले चाहिँ स्त्री जातिको यस्तो प्रकारले चाहिँ धेरै प्रकारले जो विश्वास गर्यो भने तिनीहरू दुःखको भुमरीमा पर्दछन्। किनभने सुधामयम बचो यासाम, वचन अत्यन्त वाणीमा अत्यन्त मधुरता हुन्छ, मान्छेलाई पगाल्न सक्ने त्यस्तो प्रकारको क्षमता हुन्छ वाणीमा। तर हृदयम छुरधारा छु, हृदय चाहिँ छुरा जस्तो हुन्छ अरे। तर कस्ता स्त्री जातिलाई भन्दा, त्यस्ता प्रकारका चाहिँ कुलटा जो वेश्यावृत्तिका कर्ममा लागेका, त्यो कर्मबाट चाहिँ च्युत भएका त्यस्ता त्यस्ता स्त्रीहरूको चाहिँ जसले सङ्गत गर्दछ भने त्यस्ता व्यक्तिहरूको चाहिँ दुर्गतिमा पर्नुपर्दछ। त यसरी चाहिँ तिनीहरूले चाहिँ जो आफ्नो सम्पत्तिहरू भाग लगाए गए, अब धुन्धुकारीको अवस्था के भयो त भन्दा, ऊ त दुर्गतिमा पर्यो, मृत्यु भयो, दुर्गतिमा पर्यो। किन दुर्गतिमा पर्यो भन्दा, क्रियाकर्म भएन, अन्त्येष्टि कर्म उसको लोप भयो। जसका मृत्यु पश्चात अन्त्येष्टि कर्म हुँदैन बुझिबक्सेला, त्यस्ता व्यक्तिहरूले प्रेतात्मा बन्नु पर्दछ। त्यस्ता व्यक्तिहरूले चाहिँ पितृका पङ्क्तिमा प्रवेश हुनलाई चाहिँ पाउँदैनन्। जसका चाहिँ दशपिण्डादिका कर्महरू भएका छैनन्, एकादश द्वादश आदि गरिएका चाहिँ पिण्डलिन मिलनका सपिण्डी श्राद्धहरू भएका छैनन् भने त्यस्ता व्यक्तिहरू दुर्गतिमा पर्नु पर्दछ। धुन्धुकारी दुर्गतिमा पर्यो, महान प्रेत भयो। बात्यारूप धरो नित्यम दा धावन दश दिशोन्तरम, बात्यारूप वायुको रूप धारणा गरेर दस दिशाहरू यस्ता प्रकारले चाहिँ हा दैव भनेर यस्ता प्रकारले डुल्दथ्यो। कसैले चाहिँ रक्षा गर्नेवाला कोही थिएन। सीता तप परिक्लिष्टो निराहार पिपासित, हेर्नु भोग प्यास अनेक प्रकारले चाहिँ घाम पानी केही नभनिकन यस्ता प्रकारले वायुको गतिमा उसले डुलिराख्नु पर्दथ्यो। निराहार केही खानेवाला त्यस्तो पदार्थहरू केही थिएनन्। तलाउहरूमा चाहिँ जलहरू हुन्थे, अञ्जुलीले उभाएर चाहिँ खान सक्ने सामर्थ्यता थिएन। प्रेतात्मालाई त्यति गाह्रो हुन्छ बुझिबक्सेला। नलेबी शरणम क्वापि हा दैवेति मुहुर्, बारम्बार हे दैव हे दैव, मेरो शरण कसले लिएर, मेरो उद्धार कसले गर्दा भनेर दस दिशाहरू यस्ता प्रकारले परिभ्रमण गर्दै गर्दै रुँदै कराउँदै हिँड्दथे। एक दिनको कुरा गोकर्णले थाहा पाउनु भएछ, आफ्नो दाजुभाइका धुन्धुकारीलाई स्त्री जातिले चाहिँ हत्या गरेर दुर्गतिमा पारेको कुरा चाहिँ थाहा भएछ। किनभने त्यो खाडलमा त दुई तिन दिनबाट त गन्दा होला, गाउँका व्यक्तिहरूले थाहा पाए। एक कान दुई कान गोकर्णजीको काना पर्यो र अनि अनाज जान्नुभयो बिचरा, कोही छैन, सहाराविहीन भएको, अनाज जानेर गया श्राद्ध मचिकर, गयामा गएर अनेक प्रकारले श्राद्ध गरिदिनु भयो। यस्मिन तीर्थे तुसम याति तत्र श्राद्धमा पर्दा, जहाँ जहाँ जानुहुन्थ्यो तीर्थाटन, जुन जुन तीर्थमा पुग्नुहुन्थ्यो त्यहाँ त्यहाँ गएर उहाँका नाममा चाहिँ जलदान अन्नदानका कर्महरू गरिदिनुहुन्थ्यो। यस्ता प्रकारले एक दिनको कुरा हो, गोकर्णजीलाई आफ्नो घर आउने इच्छा लागेछ। हजुर हामीलाई पनि लाग्छ नि, आफू जननी जन्मभूमि छ स्वर्गादपि गरी शास्त्रले भनेको छ, त्यो आफू जन्मभूमि जन्मेको ठाउँ चाहिँ स्वर्गभन्दा पनि बढी प्यारो हुन्छ, महान हुन्छ। गोकर्णजीलाई पनि आफू जन्मेको ठाउँ जन्मभूमि हेर्ने रहर लाग्यो र एक दिनको कुरा आउनु भएछ। आउँदा आउँदै राति पर्यो, यस्तै प्रकारको चाहिँ साँझको अवस्था थियो, रात पर्यो। अनि अब घर बिचरा केही थिएन, सबै ढलिसकेका थिए, जे भयो नि आफ्नो स्थान थियो त्यही घरको चाहिँ अगाडिपट्टिको बगलमा एउटा आफ्नो च्यादर ओछ्याउनु भयो, त्यहीँ बस्नुभयो। छर छिमेकीकामा पनि जानु भएन, किनभने रात्रिको अवस्था छ, सबैजना खानपिन गएर चाहिँ श्रम सुतिसकेका हुन्छन्, के हुन्छन्, कसलाई दुःख दिनु भन्ने यस्तो प्रकारको चाहिँ नि भाव आयो उहाँलाई। ज्ञानीको हृदयमा त्यस्तो प्रकारको भाव आउँछ, सकभरहरूलाई दुःख दिन मन लाग्दैन। अनि रात्रिको अवस्था त्यहीँ चाहिँ एउटा च्यादर बिछाउनु भयो, बस्नुभयो। रातभरि चाहिँ जो रात जब छिप्पिँदै छिप्पिँदै गयो, जब मध्यरातको अवस्थामा जो प्राप्त भएको थियो, अनि एउटा चाहिँ पुरुषले महारौद्र तरम बाबु एउटा ठुलो चाहिँ रौद्र रूप देखाउन लाग्यो एउटा पुरुषले।
कस्तो प्रकारको भन्दा सकृन् मै ससकृद अस्ति सकृत् च मै सोभवद् सकृत् इन्द्र सकृत् चाग्नि पुनश्च पुरुषो भवे। सकृन् मेष कहिले मेष भनेको भेडो हुन्छ बुझिबक्सु, कहिले चाहिँ हात्ती हुन्छ, कहिले मैष भनेको चाहिँ नि रागोको जस्तो स्वरूप देखिन्छ, कहिले इन्द्र महाराज जस्तो स्वरूप देखिन्छ, कहिले अग्नि प्रज्वलित भएको दन दन बलेको अग्निको ज्वाला जस्तो चाहिँ रूप देखिन्छ भने कहिले चाहिँ पुरुष हो भवत, पुरुषको चाहिँ मानवको चाहिँ एउटा स्वरूप प्राप्त हुन्छ। यस्तो चाहिँ त्यो रात्रिको अवस्था छ, मध्यरात्रिको अवस्था, गोकर्णजी एक्लै हुनुहुन्छ। वैपरीत्यमिदम दृष्टा, यस्तो विपरीत जो दृश्य चाहिँ देखिसकेपछि अत्यन्त धैर्यवान धैर्यमा धैर्य गर्नुभयो र अनि त्यसपछि भन्नुहुन्छ तिमी को हौ, कहाँबाट आइराखेका छौ, यो अत्यन्त चाहिँ यो रौद्र रूप किन देखाइराखेका छौ, मलाई भन, किम्बा प्रेत पिसाचो वा राक्षस हौ, चितिसम्म तिमी प्रेत हौ, पिसाच हौ, राक्षस हौ, को हौ भनेर यस्ता प्रकारले सोध्ने भएका गोकर्णजीलाई बिचरा त्यो प्रेतात्माले जनि बोल्न सकेन, बोल्न खोज्छ शब्द निस्किँदैन, संज्ञा गर्छ, हातले इसारा गर्छ, बोल्न नसकिसकेपछि अशक्त हो वचनोच्चारे संज्ञा मात्रम चकार, संज्ञा मात्रै गर्छ। अनि गोकर्णजीले बुझ्नुभयो यो बोल्न सकिराखेको छैन भन्ने कुरा र कमण्डलुमा जल थियो हातमा राख्नुभयो, यसो मन्त्रले अभिमन्त्रण गरेर यस्तो प्रकारले के छ्यापिदिने काम गर्नुभएको थियो। अनि प्रेतले चाहिँ नि भन्न लाग्यो, अहम् भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयै नैव दोषेण ब्रह्मत्वम् नाशितं मया, अहम् भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः, हे भाइ म तिम्रै दाजु धुन्धुकारी हुँ, मैले ब्रह्मत्व सबै नाश गरेँ, ब्राह्मणको कुलमा जन्म लिएँ, त्यत्रा ज्ञानी पिताजीलाई अनेक प्रकारले चाहिँ ताडना दिएँ, पिटेँ, माताजीलाई पिटेँ, दुःख दिएँ, दिन दुखीहरूलाई अनेक प्रकारले दुःख दिएँ, कुवाबाट चाहिँ खसाल दिन्थेँ, दिन दुखीहरूलाई चाहिँ पिट्दथेँ, ब्राह्मण भए पनि कहिले पनि यस्ता प्रकारले शिखा र सूत्रको कहिले विचार गरिनँ, जनै के हो जो शिखा टुपी के हो कहिले याद भएन, कुकुरको सङ्गत गर्ने, अनेक प्रकारले मांसादी चाहिँ भोजन गर्ने, यस्तो प्रकार गर्दै गर्दै गरिकन त्यस्ता वेश्यावृत्तिमा लागेका कुलाटा स्त्रीहरूको चाहिँ सङ्गतमा लागेर मैले ब्रह्मत्व नाश गरेँ हे भाइ। त्यसकै कारणले गर्दा आज म चाहिँ यो प्रेतत्व भावमा चाहिँ परिराखेको छु, लोकको हिंसा गर्दथेँ, त्यसकै प्रभावले गर्दा त स्त्रीवीर दुःखेन मारित, स्त्री जातिहरूले आफ्नै पत्नीहरूले मलाई मारे, अनेक प्रकारले कालपास घाँटीमा चाहिँ डोरीहरू कसेर मुखमा आगोहरू हालिदिएर मलाई मारिदिए, म अहिले प्रेत भएर चाहिँ यस्तो प्रकारले दस दिशा डुलेर हिँडिराखिराखेको छु। मेरो भाइ दुर्दशा छ, वहाम्य मरे अत्यन्त दुर्दशा भइराखेको छ, वायुको चाहिँ गति लिएर म यस्तो प्रकारले दस दिशाहरू डुलिराखेको छु, वाताहारेण जीवानी वायुको चाहिँ भोजन गरिराखेको छु। त्यसकारणले हे बन्धु, हे कृपाका सिन्दुर भएका हे ज्ञानी मेरो भाइ, हे गोकर्णजी, मेरो चाहिँ उद्धार हुने काम गरिदिनु पर्यो भनेर रात्रिको अवस्थामा आएर अनि त्यसपछि भन्न लाग्यो प्रेतात्माले। अनि गोकर्णजी भन्नुहुन्छ, तदर्थम तु गया पिण्डो मया दत्तो विधानतः, हे दाजु तपाईँका लागि त मैले गयामा गएर अनेक प्रकारले पिण्डदान गरेँ, श्राद्धादि कर्महरू जलदानहरू गरिसकेँ त, त्यसले पनि तपाईँको चाहिँ मुक्ति भएको छैन भने त यो आश्चर्यको कुरो छ, अब के गर्न सक्छु र मैले। गया श्राद्धन नमुत्तिश्चित उपायो नापरस्तु या, यदि गया श्राद्धले पनि व्यक्तिहरूको मुक्ति हुँदैन भने अरू के हुनसक्छ र उपाय। त्यस कारणले गयाको त्यति ठुलो महत्त्व छ बुझिबक्सेला, जीवनमा चाहिँ गृहस्थी भइसकेपछि एकपटक भए पनि गयामा गएर चाहिँ आफ्ना पितृका नाममा पिण्डदान गर्नुपर्दछ, जलदान गर्नुपर्दछ, पितृहरू अत्यन्त चाहिँ तृप्त हुन्छ, गयाको ठुलो चाहिँ महत्त्व बताएको छ। प्रेतले अनि भन्न लाग्यो, हे भाइ गया श्राद्ध सतै नापी मुक्तिर्ने मेन भविष्यति, एउटा के दुईवटा के दसवटा के बिसवटा के, मेरा निम्ति सयौँचोटि चाहिँ गयामा श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन, मेरो त्यति चाहिँ त्यस्तो प्रकारको अपराधजनित कर्म मैले जीवनमा गरेँ, ब्राह्मण भएर ब्रह्मत्वको कुललाई नाश गरेँ, मातालाई पितालाई माता पिता पनि मेरै कारणले गर्दाखेरि चाहिँ मृत्युवरण हुनु पर्यो, त्यस कारणले म चाहिँ माता पिताको चाहिँ हत्यारा हुँ, त्यस कारणले मेरो
सामान्य अवस्थामा सामान्य कर्मले मेरो चाहिँ मुक्ति हुँदैन भनेर यस्ता प्रकारले चाहिँ भनिसकेपछि गोकर्णजीले भन्नुभयो, त्यसो हो भने अब यसको लागि चाहिँ मैले केही विचार गर्नुपर्दछ, ज्ञानी सिद्ध पुरुषहरूसँग सल्लाह गर्दछु। अहिले तिमी जहाँ छौ आफ्नै ठाउँमा गएर चाहिँ बस भनेर भनिदिनु भयो। त्यहाँबाट चाहिँ प्रेतात्मा चाहिँ लोप भयो, अन्तर्ध्यान भयो। जब रातभरि यस्ता प्रकारले मनमा अनेक प्रकारका चिन्ताले छोयो, निदाउन सक्नु भएन, जब प्रातःकालको अवस्था भयो, लोकले थाहा पायो ज्ञानी विद्वान हाम्रो गाउँमा भएका चाहिँ गोकर्णजी आउनुभएको छ अरे भन्ने थाहा भयो। लोकका व्यक्तिहरू सबै प्रकारले चाहिँ यस्ता प्रकारले भेट्नलाई भनेर आए। त्यस्ता चाहिँ ज्ञानी हुनुहुन्थ्यो, सबैका चाहिँ आँखाका तारा हुनुहुन्थ्यो गोकर्णजी। आएर चाहिँ यस्ता प्रकारले भेट्ने काम गरे अनि गोकर्णजीले चाहिँ जो रात्रिको अवस्थामा भएका सबै कुराहरू चाहिँ बताइदिने काम गर्नुभयो। जो जो उहाँलाई भेट्नलाई भनेर आएका थिए, ज्ञानी व्यक्तिहरू, विद्वान व्यक्तिहरू, शास्त्र जानेका व्यक्तिहरू पनि आउनुभएको थियो। र आइसकेपछि सबैले चाहिँ यस्तो एक मुखामुख गर्दछन्, यही गरे भने चाहिँ यस्ता प्रकारले प्रेतात्माको मुक्त हुन्छ भनेर भन्न चाहिँ कसैले पनि सक्दैन। र अनि के गर्ने त भन्दा अब चाहिँ सबैजनाको सल्लाह हो, यो कुरा चाहिँ सूर्यनारायणले मात्रै बताउन सक्नुहुन्छ भन्ने कुरा भयो। र अनि त्यसपछि गोकर्णजीले चाहिँ सूर्यनारायणलाई नै स्तम्भन गरिदिनु भयो, रोकिदिनु भयो, जो यस्ता प्रकारले चाहिँ उदयाचलबाट अस्ताचलमा चाहिँ जो लाग्नुभएको सूर्यनारायणको त्यो वेगलाई नै स्तम्भन गरिदिएर चाहिँ रोक्दै भन्नुहुन्छ, धुव्यम नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हे तुकाम तत्श्रुत्वा दुरद सूर्य स्फुट मध्य व्यभासत। हे जगतको साक्षी हुनुभएको हो, हे सम्पूर्ण चाहिँ स प्राणीजनको रक्षा गर्नेवाला, हे सूर्यनारायण भगवान् हजुरलाई मेरो बारम्बार नमस्कार छ। व्यक्तिहरूको, जीवात्माहरूको, प्रेतात्माहरूको मुक्ति के गर्नाले हुन्छ, मुक्ति कसरी हुन्छ, त्यो मुक्तिको उपाय मलाई बताए बक्ष्यौ भनिसकेपछि अनि त्यसपछि सूर्यनारायणले के भनिदिनु भन्दा श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम गुरु। हे गोकर्णजी, मुक्ति र चाहिँ प्रेतात्माको सद्गति भनेको चाहिँ भागवतले चाहिँ हुन्छ, सप्ताह ज्ञान महायज्ञले मुक्ति हुन्छ, प्रेतात्माहरू चाहिँ प्रेतत्व भावबाट चाहिँ तर्दछन् भनेर सूर्यनारायणले भनिदिनु भयो। त्यहाँ रहेका चाहिँ सम्पूर्ण चाहिँ जनहरूले सुन्नुभयो। भनिसकेपछि अब गोकर्णजीले म आफ्नो चाहिँ दाजुको उद्धारको लागि चाहिँ अब सप्ताह वाचन गर्छु भन्ने यस्ता प्रकारले प्रतिज्ञा गर्नुभयो। सम्पूर्ण देश त्यहाँ गाउँमा रहेका परपरका चाहिँ व्यक्तिहरू पनि अब गोकर्णजीले चाहिँ भन्न लागेको सप्ताह श्रवण गर्नका लागि यस्ता प्रकारले आउने काम गर्नुभयो। तत्र श्रवण संश्रवणार्थम देश ग्राम जनायु, टाढा टाढाका व्यक्ति त्यो गाउँमा रहेका जो जति हुनुहुन्थ्यो त्यस्ता प्रकारले चाहिँ जो वृद्ध भएका, मन्द गति भएका, अत्यन्त चाहिँ लुलो लङ्गडा यस्ता प्रकारका व्यक्तिहरू पनि प्राप प्रक्षालन गर्नका लागि भनेर आउनुभयो, कथा श्रवण गर्नका लागि। र अनि सबै चाहिँ व्यक्तिहरू जम्मा भयो, ठुलो चाहिँ समाज रह्यो बस्यो। र अनि त्यसपछि व्यक्तिहरू यस्ता प्रकारले पङ्क्ति रूपले चाहिँ बसेका छन्, दिव्य सभाको आयोजना भयो, यज्ञको आयोजना भयो। अनि यस्तै प्रकारमा त्यो प्रेतात्मा पनि घुम्दै घुम्दै आएछन्। आइसकेपछि यसो बस्ने ठाउँ हेरेको कतै पनि प्राप्त भएन, एउटा चाहिँ सुकेको बाँस कतै रहेछ अनि त्यो बाँसभित्र चाहिँ छिद्रा रहेछन्, प्वाल रहेछन्, त्यो प्वालबाट वायुको रूपलाई चाहिँ धारणा गरेर वंशभित्र गएर चाहिँ प्रेतात्मा पनि बस्ने काम गर्न लागे। दिनान्ते रक्षिता गाता तदा छिद्रम बभूवः वंशै गग्रन्ति भए भूभू ससदाम पश्यताम सदाम। दिनभरि श्रवण गर्दथे, जब कथा चाहिँ विश्राम हुन्थ्यो सायङ्कालीनको अवस्थामा अनि त्यहाँबाट चाहिँ एउटा छुट्टै आवाज आउँथ्यो। पहिलो दिन आवाज एउटा आयो, दोस्रो दिन दोस्रो आवाज आयो, तेस्रो दिन तेस्रो आवाज आयो। यस्तै प्रकारले चाहिँ जब सात दिनसम्मको चाहिँ जो कथा श्रवण गर्नुभएको थियो प्रेतात्माले, सप्त ग्रन्थि विभेदनम, सातै ग्रन्थिहरू त्यो आँख्लाहरू फुटाएर त्यहाँबाट चाहिँ दिव्य रूपको चाहिँ जो स्वरूपलाई धारणा गरेर प्रेतात्मा चाहिँ त्यहाँ यस्ता प्रकारले आउने काम गर्न लागे। दिव्य रूप धरो जात तुलसी दाम मण्डित पीतवास घन श्यामो मुकुटी कुण्डलान्वित। दिव्य रूपलाई चाहिँ धारणा गरेर त्यो प्रेतात्मा त मुक्त भएछ। सात दिनसम्म चाहिँ भागवत श्रवण गरिसकेपछि त वायुको रूपमा वंश बाँसभित्र बसेको प्रेतात्मा त्यो वंशका आँख्लाहरूलाई यस्ता प्रकारले भेदन गर्दै
दिव्य शरीर धारणा गरेर चाहिँ नि बाहिर आउँदा भए आउँदाखेरि पीतवास घनश्याम हेर्नुहोस् पहेँला वस्त्रहरू धारणा गरेको छ जसको घनश्याम वर्ण छ मुकुटहरू लगाएको छ कानमा कुण्डलहरू लगाएको छ तुलसी दाम मण्डित तुलसाका चाहिँ मालाहरू लगाएको यस्तो प्रकारको चाहिँ देदीप्यमान स्वरूपलाई चाहिँ यस्ता प्रकारले धारणा गर्न लागे अनि त्यसपछि आफ्नो भाइ भएका गोकर्णजीलाई चाहिँ नना नमाम भ्रातरम सद्यो नमस्कार गर्दै अनि त्यसपछि भन्न लाग्न लागे कि ती प्रेतात्माले भन्दछन् त्वया हम मोचितो बन्धु कृपया केत प्रेत कस्मला हे बन्धु हे भ्रात हे भाइ आज तपाईँकै तिम्रै कारणले गर्दाखेरि चाहिँ मेरो प्रेत कस्मलात् मेरा प्रेतरूपी कस्मल मयलहरू जुन प्रेतात्वको जो गति थियो त्यो सबै नाश भएर गयो त्यस कारणले धन्या भागवती वार्ता भवरोग विनाशिनी प्रेत पीडा विनाशिनी त्यो भागवती वार्ता भागवतको कथा धन्य छ जसले चाहिँ प्रेतत्वलाई पनि नाश गरेर चाहिँ व्यक्तिहरूलाई मुक्ति दिलाइराखेको छ भनेर यस्ता प्रकारले चाहिँ नि बताइदिने काम गर्नुभयो जसरी संहिताले जस्तै सुकै हबीहरूलाई चाहिँ नि पचाइदिन्छ नि अग्निले बलेको अग्निमा हजुर लिएर गएर जे हालिदिनुहोस् अग्निदेवले ग्रहण गर्नुहुन्छ जसरी भागवत शास्त्रले पनि त्यस्तै प्रकारले मनुष्यले गरेका सम्पूर्ण पापहरूलाई पनि डढाइदिन्छ कथामृतले यस्तो प्रकारको कुनै यो लोजु पञ्चु शास्त्र होइन नि यो मिथ्या छैन यो व्यक्तिको चाहिँ मुक्ति गराउनेवाला पवित्र शास्त्र रहेको छ त्यस कारणले जीवनमा जे यो मानव रूपी शरीरलाई चाहिँ प्राप्त गरेका चाहिँ मा जीवात्माहरूले जीवनमा एकचोटि भए पनि अवश्यमेव श्रीमद् भागवत शास्त्रको चाहिँ श्रवण गर्नुपर्दछ शरीर त्यसका लागि शरीर के का लागि सत्कर्मका लागि चाहिँ शरीर हो शरीरका माध्यमले सत्कर्म गर्नु पऱ्यो सत्कर्म गर्दै गएपछि ज्ञानको वृद्धि हुन्छ ज्ञानको जब वृद्धि बढ्दै जान्छ अनि व्यक्तिहरूलाई चाहिँ वैराग्यको भाव प्राप्त हुन्छ वैराग्य भनेको रागै नरही तैति वैराग्य रागदेखि रही यी देखिएका भौतिक जगतमा देखिएका सबै चाहिँ यी प्रपञ्चहरू झुट्टा हुन् मिथ्या हुन् यी नाशवान छ त्यस कारणले यो शरीर पनि नाशवान छ नाशवान शरीरले चाहिँ अविनाशी तत्त्वको खोजी गर्नुपर्दछ त्यसबाट नै चाहिँ यस्तो प्रकारको मुक्तिको मार्ग ढोकाहरू खुल्दछन् भनेर जबसम्म त्यस्तो प्रकारको चेतनाको जागृत हुँदैन व्यक्तिहरूले यो धराधामबाट मुक्ति हुन सक्दैनन् भागवतले मुक्त हुनलाई चाहिँ सिकाउँदछ भागवतले बाँच्नलाई सिकाउँदछ भागवतले व्यक्तिहरूलाई बचाउनका लागि सिकाउँछ त्यस्तो प्रकारको चाहिँ यो भागवतीय गाथा रहेको छ हंसस्य यन्त ग्रन्थ बाँसका ग्रन्थिहरू त भेदन भयो भने मनुष्यको चित्त ग्रन्थिहरू भेदन गर्न कत्रो ठुलो कुरो छ भनेर चाहिँ दृष्टान्त दिइबक्छन्छ त्यो त मनुष्यको शरीर भनेको त के छ प्रतिक्षण व्यक्तिहरूको कतिखेर कसको चाहिँ नि अन्त्य हुने हो केही थाहा छैन पानीका चाहिँ नि फोका जस्तो मानव शरीर छ बुझिबक्छला बुदबुदा इब तोएसु मसका इब जन्तिसु पानीको फोका कतिखेर फुट्छ कसैलाई थाहा हुँदैन नि मसका भनेका चाहिँ ती मच्छडहरू कतिखेर मर्छन् कुनै टुङ्गो हुँदैन जसरी मनुष्यको आयु पनि त्यस्तै प्रकारको छ हेर्नुहोस् टोक्न भनेर आउँछ प्याट्टै एउटाले हानिदिन्छ उत्तिनखेरै गोविन्द आए नमो नमः त्यस्तो प्रकारको चाहिँ छ त्यो नाशवान शर्म चाहिँ जो शरीरले अविनाशी तत्त्वको चाहिँ खोजी गर्नुपर्दछ भनेर बुझाउन खोज्नुभएको छ यहाँ र यसरी अब ती धुन्धुकारीलाई लिनका लागि विमान आयो दिव्य विमान बुझिबक्सेला वैकुण्ठबाट भगवान्का हरिका चाहिँ दासहरू विष्णुका दासहरू लिनलाई भनेर आउनुभयो आइसकेपछि अनि गोकर्णजीले भन्नुहुन्छ यहाँ यत्रा चाहिँ श्रोताहरूले चाहिँ भागवत श्रवण गर्नुभएको छ विमान चाहिँ किन नि एउटा सबैलाई चाहिँ लानको लागि विमान किन आएन भनेर यस्ता प्रकारले गोकर्णजीले भन्नुभयो हरिदासहरूले चाहिँ यो श्रवणको भेद कसरी हुन गयो भनेर भनिसकेपछि हरिदासले भन्नुहुन्छ श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित श्रवणम तु कृतम सर्वैर्न तथा मननम कृतम हे गोकर्णजी सुन्न त सबैले सुनेको सुनेर के गर्नु सुने अनि सुनेको कुरा चाहिँ नि उठेर जाँदाखेरि त्यही आसनमै टकटक्याएर गयो त्यही भएर चाहिँ नि फलभेद हुन गयो बुझिबक्सेला गोकर्ण के अरे धुन्धुकारीले कसरी सुने प्रत्येक दिन त्यो वंशभित्र वायुको रूप धारण गरेर सुन्दथे दिनभरि सुनेका कुरा चाहिँ अनि त्यसपछि कथा समापन भइसकेपछि अनि मनन गर्दथे
चिन्तन गर्दथे मथन गरेपछि के हुन्छ त्यहाँबाट चाहिँ नवनीत बन्छ नि त नवनी बन्छ घिउ बन्छ नि जब मथनै हुँदैन अनि कहाँबाट आउँछ त घिउ सुनेर मात्रै हुँदैन त्यसलाई मनन गर्न पर्यो मनन गरेका कुरा चाहिँ जब आफ्नो व्यवहारमा लगाउन सकियो भने मात्रै वास्तविक भागवत सुनेको चाहिँ अर्थ र महत्त्व रहन्छ तर सुनेर मात्रै हुँदैन एक कानले सुन्यो अर्को कानले उडाइदियो भने त केही अर्थ भएर पैसा खर्च हुन्छ विवाह यादृशम वित्तम तादृशम परिकल्पित भनेछ भागवतले एउटा विवाह गर्नलाई जति खर्च लाग्छ भागवत लगाउन त्यति खर्च लाग्छ त्यतिको जोर नगरिकन भागवतको आयोजना गर्न आँट गर्नु हुँदैन भनेर यहीँ आउँछ अहिले भर्खरै त्यत्रो खर्च मात्रै हुन्छ अर्थ रहँदैन त्यस कारणले श्रवण गरिसकेपछि मनन गर्न पर्यो चिन्तन गर्न पर्यो र अनि त्यो मार्गमा लाग्न पर्यो वास्तविक भागवत अनि मात्र सुनेको सार्थकता मिल्दछ त्यही भनिदिनु भयो हरिदासलाई श्रवण त सबैले चाहिँ नि सुनेकै हो तर सुनेर के गर्नु मनन कसैले नि गर्नु भएन त्यस कारण शास्त्रले के भन्छ अदृढम च हतम ज्ञानम प्रमादेन हतम श्रुतम संदिग्धो हि हतो मन्त्रो व्यग्रचित्त हतो जवः अदृढम च हतम ज्ञानम ज्ञान प्राप्त गर्नका लागि चाहिँ दृढता चाहिन्छ यदा दृढता भएन भने ज्ञान त्यत्तिकै प्राप्त हुँदैन साधना गर्नु पऱ्यो तपस्या गर्नु पऱ्यो तब पनि ज्ञान प्राप्त हुन्छ त्यत्र चाहिँ सिद्ध महापुरुषहरू त्यसै सिद्ध बनेका हुन् र साधना गरेका छन् त्याग गरेका छन् जीवनै चाहिँ जगतलाई चाहिँ जीवन र जगतलाई समर्पण गरेका छन् र त त्यो सिद्ध हुन सके ज्ञान प्राप्त गर्नलाई चाहिँ साधना गर्नुपर्दछ प्रमादेन हतम सुत अरूको लैलैमा यस्ता प्रकारले चाहिँ करले सुनेर के हुन्छ र फलानाका घरमा चाहिँ भागवत लागेको छन् बोलाएको छ नगए रिसौला जाउन जाउँ भनेर चाहिँ नि जबरजस्ती तानेर लाने चलन छ नि आजकल गाउँघर जहाँसुकै एउटा औपचारिकता पुरा गर्नका लागि नगए रिसौला भोलि आफूले बोलाउला पनि नआउला गइदिउँ भन्छ हस्याङ फस्याङ गर्छ बाटामा चाहिँ यसो एक दुई किलो चाहिँ स्याउ सुन्तला केरा जे भेटिन्छ आयो अनि त्यहाँबाट मण्डपमा चाहिँ यसो हजुर म त आएँ है हजुर हस् अलि व्यस्त छु हजुर त्यहीँबाट नारायण को पण्डित को के केही चिनेकै हुँदैन मण्डप कसरी बनाएछ पनि हेर्नु भ्या हुँदैन बिचरा त्यस्तो प्रकारले चाहिँ ज्ञान त प्राप्त हुँदैन अब अहिले जहाँसुकै औपचारिकता मात्रै छ मलाम गयो मलामीकै औपचारिकता मलाम गयो कापीमा नाम लेखेपछि चाहिँ मलामी नै हुँदैन त भरे आउँदाखेरि त नुङनुङ दुईजना चारजना बल्ल जन्ती गयो त्यस्तै भराड जाने बेला चाहिँ 20-50 जम्मा भएर गएको हुन्छ भोज खान्छ ओर्छ न बेहुला बेहुलीको राम्रो मुख पनि देख्न पाएको हुँदैन त्यो जन्तीका मान्छे बेहुली कति रहेछ नि त भन्ने कस्तो रहेछ नि कसरी देखा भएको त्यहीँ गयो यसो प्लेट लियो पाका पुका बनायो हिँडेको अब भरे चाहिँ नि दुलै लिएर आउने बेला त दुलैको बाउ दाजुभाइ एक दुईजना बाजा लिएर गाएर छन् भने बाजा बजाउने हाम्रा चाहिँ दाजुभाइ साथीहरू 12-14 टिङ्ग्रिङ टिङ्ग्रिङ गरेर आउँछ हो कि होइन अहिलेको औपचारिकता त्यस्तो छ जहाँसुकै औपचारिकता पुरा गर्ने मात्रै कुरा छैन त्यस कारणले मलामी गएका व्यक्तिहरूले त चितापिण्ड दिसेपछि त्यो चितापिण्ड पखालेर धुप धुमार गरेर चाहिँ आउनुपर्ने हो नि त क्रियापुत्रीलाई साथमा लिएर गएर अहिले छैन अहिले त अब त्यतैबाट अभि जाने हो कि कहाँको नुहाउनु कहाँको धुनु लटर र पटर कताको जनै फेर्ने कताको पञ्चगव्य खाने सबै औपचारिक नासिस त्यस कारण त्यस्तो सबै के छ त भन्दा औपचारिकतामा गयो श्रवण त सबैले गरे मनन गरेन त्यस कारणले प्रमादेन हतम छ प्रमादले अरूको करकापमा सुनेर चाहिँ ज्ञान प्राप्त हुँदैन त्यस कारणले मन्त्रहरू पनि संदिग्धो हि हतो मन्त्र जो उच्चारण गर्दा पनि यो मन्त्र सही छ भनेर उच्चारण गर्यो भने मात्रै त्यो मन्त्रले काम गर्छ हो कि होइन कि यो पनि हो जस्तो नि लाग्छ गुरुबाले यसो चाहिँ भने जस्तो लाग्छ भनेर त्यो जप्यो भने नारायण त्यो जप्नु र नजप्नु कुनै पनि अर्थ हुँदैन त्यस कारणले मन्त्रमा पनि सिद्धता चाहिन्छ व्यग्र चित्त हतो जप त्यस कारणले व्यग्र चित्त चाहिँ एकाग्रता परमात्माप्रति एकाग्रता भएन भने हजुरहरूले हामीले जति जपे पनि त्यो जपको अर्थ छैन आँखा पनि चिम्ल्या हो त्रिपुण्डी पनि लाकै हो माला पनि घुमाएकै हो तर चाहिँ नि माला यहाँ घुमिरहेको छ मन चाहिँ उहाँ अमेरिकामा भएको छोरो सम्झिरहेको छ
खायो कि खाएन अथवा चाहिँ के भयो कसो भयो त्यस्तो प्रकारको चाहिँ नि तरिकाले जप्यो भने पनि त्यो जपले पनि काम गर्दैन भनेर चाहिँ नि धेरै प्रकारका उदाहरणहरू दिनुभयो र अनि त्यसपछि हरिदासले भन्नुहुन्छ ठिकै छ फेरि तपाईँका चाहिँ नि श्रोताहरूले राम्रोसँग चाहिँ नि श्रवण गरेर त्यो कुरालाई चाहिँ नि मनन गर्दछन् यदि भने फेरि हामी त्यस्ता प्रकारले चाहिँ नि आउँछौँ हामीलाई चाहिँ नि यो लिएर आउनलाई केही गाह्रो छैन विमान लिएर आउनलाई हाम्रो कामै त्यस्ता प्रकारका भक्तहरूलाई चाहिँ ल्याउने लाने काम गर्ने हाम्रो कामै त्यही हो भन्नुभयो अनि धुन्धुकारीलाई चाहिँ दिव्य विमानमा लिएर गएर वैकुण्ठादि लोकमा चाहिँ हरिदासहरूले लिएर जाने काम गर्नुभयो भागवत सुनेर धुन्धुकारी जस्ता प्रेतत्व यो मिन्न प्राप्त गा प्रेत पनि मुक्त भएर गए भागवत सुनेर परीक्षित जस्ता चाहिँ राजा जो चाहिँ सर्पको दसैँबाट चाहिँ जो श्राप परेका व्यक्ति पनि सुखदेवको मुखारविन्दबाट चाहिँ श्राप भागवत श्रवण गरेर मुक्ति भए भागवतले व्यक्तिलाई मुक्ति गराउँदछ र त्यसो भए म सम्पूर्ण मेरा यी गाउँमा रहेका सबै व्यक्तिहरूलाई चाहिँ नि म फेरि सुनाउँछु भनेर चाहिँ नि गोकर्णजीले प्रतिज्ञा गर्नुभयो र श्रावण महिनाको शुक्ल पक्षको नवमी तिथिबाट प्रारम्भ गरेर एकावृत्ति चाहिँ सबैलाई भागवत फेरि श्रवण गर्नुभयो त्यही भागवत श्रवणका गरेका कारणद्वारा चाहिँ सम्पूर्ण ती ग्रामवासीहरू पनि ती वैकुण्ठ लोकको चाहिँ अधिकारी बने विमान आयो र अनि त्यसपछि हरिदासहरूले चाहिँ विमानमा राखेर जय जय शब्द उच्चारण गर्दै शङ्ख घण्ट फुल माला अबिर लाभाहरू वर्षाउँदै दिव्य लोकमा यस्ता प्रकारले चाहिँ लाने काम गर्नुभयो साक्षात हरिभगवान प्रसन्न भएर गोकर्णजीलाई चाहिँ अङ्कमाल गर्दै यस्ता प्रकारले चाहिँ आशीर्वाद दिने काम गर्नुभयो त यस्तो प्रकारको भागवतीय गाथा रहेको छ भनेर बताइदिने काम गर्नुभयो यो इतिहासलाई जसले चाहिँ सुन्दछ सुनाउँदछ अथवा श्राद्धका दिनमा पितृहरूको तृप्तिका लागि पठन पाठन गराउँदछ भने त्यस्ता व्यक्तिहरू पनि शुद्ध हुन्छन् पितृहरूलाई पनि आनन्द गति प्राप्त हुन्छ यो अत्यन्त पवित्र उपाख्यानलाई जसले सुन्दछ सुनाउँदछ भने त्यस्ता व्यक्तिहरू सुन्ने र सुनाउने व्यक्तिहरू पनि पापबाट चाहिँ शुद्धि हुन्छन् भनेर यस्तो प्रकारको चाहिँ महत्त्व बताइदिबक्छु जहाँ सूर्यको गति पुग्दैन जहाँ चाहिँ चन्द्रमाको गति पुग्दैन त्यस्ता ठाउँमा चाहिँ श्रीमद् भागवतको गति पुग्नेवाला छ कलिकालमा यो भागवत शास्त्रभन्दा चाहिँ उत्तम प्रकारको ग्रन्थ सिद्ध ग्रन्थहरू केही पनि छैन भनेर देवर्षि नारदलाई चाहिँ बताइदिने काम गरिबक्छु यो पाँचौँ अध्यायको प्रसङ्ग थियो बुझिबक्सेला अब छैटौँ अध्यायमा चाहिँ नि भागवत कसरी श्रवण गर्ने कसरी चाहिँ सुन्ने कुन कुन दिनमा सुन्ने भन्ने श्रवण विधि बताइएको छ पहिला जब भागवतलाई भागवत लगाउने इच्छा जागृत हुन्छ अनि त्यसपछि कर्ताले पहिला गएर चाहिँ कसलाई भेट्न पऱ्यो गुरुलाई भेट्न पऱ्यो दैवज्ञ भनेको तिथिमिति हेर्ने सबै ग्रह मुहूर्तहरू जुराउन सक्ने त्यस्ता ज्योतिषी कहाँ जानुपर्दछ अरे पहिला गइसकेपछि अनि तिथिमिति हेर्नुपर्दछ अनि कहिलेबाट चाहिँ गर्नलाई ठिक हुन्छ हे गुरुदेव मलाई भागवत लगाउने इच्छा लाग्यो भनेर भन्नुपर्दछ अनि गुरुजीले पनि त्यस्ता प्रकारले तिथिहरू हेरिदिनु पर्दछ शुक्र अस्त भएको बेलामा गर्नु हुँदैन बृहस्पति अस्त भएको बेलामा गर्नु हुँदैन तिथि क्षय भएको बेलामा पनि गर्नु हुँदैन कहिलेकाहीँ एउटा पक्षमा चाहिँ तिथि क्षय भइदिन्छ पन्ध्रवटा तिथि हुने ठाउँमा चौधवटा मात्रै भइदिन्छ कहिलेकाहीँ तेह्रवटामा पनि आइदिन्छ तेह्र भयो भने चाहिँ त्यो विश्व घस्र भन्छ त्यो चाहिँ तिन चार वर्षमा बल्ल एकचोटि त्यस्तो अवस्था प्राप्त हुन्छ तिथि क्षय भएको बेला टुटेको बेलामा पनि भागवत गर्नु हुँदैन त्यो पक्षमा बुझ्यो शुद्ध महिनाहरूमा गर्नुपर्दछ र अनि त्यसपछि तिथिमिति तय भयो लाउने इच्छा लाग्यो अब जोर जम्मा गर्नु पऱ्यो पैसा चाहियो पैसा नभइकन यस्ता प्रकारले चाहिँ यज्ञ लाग्दैनन् अहिले कलिकालमा पैसा चाहिँ कति जो गर्ने त भन्दा विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत एउटा विवाहको खर्च जति हो त्यति चाहिँ कल्पना गर्नुपर्दछ थैलो कहाँ कस्नु पर्दछ त्यति नगरिकन चाहिँ सप्ताह लाग्दैन कहिले कहिले त भन्दा भदौ असोज कार्तिक मङ्सिर माघ फागुन जेठ असार जुनसुकै महिनामा पनि जो यस्ता प्रकारले चाहिँ श्रवण गर्नलाई चाहिँ सकिन्छ अब र अनि त्यसपछि आफ्ना बन्धु बान्धवहरूलाई चाहिँ खबर गर्नुपर्छ टाढा टाढा जो जति रहनुभएको छ आफ्ना गाउँमा भएका सबैलाई
टाढा टाढा भएका चाहिँ बन्धुहरूलाई पनि खबर गर्नुपर्दछ। मेरा घरमा पितृमुक्तिका लागि एउटा अपूर्व रस रूपी श्रीमद् भागवत महायज्ञको चाहिँ आयोजना हुँदैछ। यदि मिल्छ भने सातै दिन तपाईँ आएर चाहिँ श्रवण गरिदिनु होला। यदि मिल्दैन भने एक दिन भए पनि आएर अवश्य मेरो यो भागवत कथामृत चाहिँ पान गर्नुहोला। यो भागवत भनेको चाहिँ पान गर्ने पिउने चिज हो कि कथामृत, अमृत हो नि त, यो त अमृतलाई चाहिँ पान गर्ने हो, सुन्ने होइन। सुनेको कुरा त बिर्सिन्छ तर पिएको कुरा चाहिँ खेर जाँदैन नि, त्यसले त आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ सञ्चालित गराउँछ। त्यस कारणले भागवत कथामृतलाई चाहिँ पान गर्नका लागि आउनुहोला भनेर निम्ता गर्नुपर्दछ। र अब कहाँ गर्ने त भन्दा तीर्थे बापी बने बापी गृहे वा श्रवणम मत, तीर्थमा गएर श्रवण गर्न सक्यो अथवा कुनै चाहिँ एउटा वनहरूमा चौतारोहरूमा गएर चाहिँ यस्ता प्रकारले श्रवण गर्न पनि सक्यो, होइन भने घरमै पनि श्रवण गर्नलाई चाहिँ सकिन्छ, जहाँसुकै पनि श्रवण गर्नलाई सकिन्छ। तर ठाउँ चाहिँ कस्तो हुनु पऱ्यो भन्दा विशाला बस्दा यत्र कर्तव्यम तत् कथास्थलम, विशाल फराकिलो होस् कि आएका व्यक्तिहरू चाहिँ बस्नलाई आनन्दसँग चाहिँ सकुन्, त्यो अभाव नहोस्। र अनि त्यसपछि गर्नेवाला जुन स्थान छ मण्डपको स्थानहरूलाई पनि लिपपोत गर्नुपर्दछ, गाईका गोबरहरूले लिपपोत गर्ने, पञ्चगव्यहरूले सेचन गरेर अत्यन्त चाहिँ पवित्र भूमिलाई शुद्धि गर्ने, अनि दिव्य चाहिँ मण्डपको निर्माण गर्ने। कसरी त भन्दा जसरी यहाँ केराहरूको चाहिँ जो स्तम्भहरू लगाइएको छ, थामहरू लगाइएका छन्, उखुहरू लगाइएका छन्, बाँसहरू लगाइएका छन्, अनेक प्रकारका तोरणहरूले चाहिँ मण्डपलाई जसरी सजाइएको छ त्यस्तै प्रकारले चाहिँ दिव्य प्रकारको मण्डपको निर्माण गर्नुपर्दछ। चतुर्दिक्षु ध्वजारूप बहु सम्पत्ति, अनेक प्रकारका चाहिँ ध्वजा पताकाहरूले चाहिँ सुशोजित गर् मण्डपलाई चाहिँ अत्यन्त राम्रो बनाउनु पर्दछ कि ताकि भगवान्लाई पनि बसौँ बसौँ लागोस्, त्यस्तो प्रकारको मण्डप होस्। र अनि ती भक्तहरूको पनि भावना शुद्ध होस्, एकाकार होस्, त्यस्तो प्रकारको। अब सुन्ने कसरी त भन्दा उदङ्मुखो भवेद वक्ता श्रोता भई प्राङ्मुखस् तथा, यदि उदङ्मुखो भवेद वक्ता, वक्ता जो हो भन्नेवाला वक्ता उदङ्मुख भनेको उत्तर फर्केको छ भने सुन्नेवाला श्रोता चाहिँ प्राङ्मुख पूर्व फर्केर सुन्नु पर्दछ। र अब भन्नेवाला वक्ता चाहिँ उत्तर फर्केको छ भने चाहिँ सुन्नेवाला व्यक्ति उत्तर, यस्ता वक्ता पूर्व फर्केको छ भने सुन्नेवाला व्यक्ति उत्तर फर्केर यस्ता प्रकारले श्रवण गर्नुपर्दछ। अब त्यो दुवै कुरा चाहिँ यस्तो मिल्दैन भने चाहिँ अथवा पूर्व दिग् पूर्व मुख गरेर यस्ता प्रकारले सुन्ने सुनाउने काम गर्नुपर्दछ। र अब भन्नेवाला वक्ता चाहिँ कस्तो प्रकारको होस् त भन्दा विरक्त प्रकारको होस्, वेद शास्त्र पढेको खालको, कुशल प्रकारको स्वभाव होस्, दृष्टान्त दिन सक्नेवाला, त्यस्तो प्रकार आफ्नो आचरणमा रहेको खालको यस्तो प्रकारको वक्ताहरू चाहिन्छ। र अनि त्यसपछि अब पूर्वाङ्ग गर्नुपर्दछ, सुरुमा मातृका पूजा, पितृहरूका लागि आविदिक श्राद्धहरूका चाहिँ कर्महरू गरेर सर्वप्रथम गणेशजीको जयन्ती पूजा गरेर अनि यज्ञको प्रारम्भ गर्नुपर्दछ। कृष्णम उद्देश्य मन्त्रिण, कृष्णकालाई प्राप्त गर्नका लागि श्रवण गर्नेवाला व्यक्तिहरू कृष्णत्व भावलाई प्राप्त गर्नेवाला उद्देश्य राखेर र जसका निमित्तमा हामी चाहिँ श्रवण गरिराखेका छौँ, पितृको तरण तारण होस्, प्रेतात्मा अगति परेर कुलमा त्यस्ता प्रकार दुर्गतिमा परेका त्यस्ता व्यक्तिहरू यदि कुलमा कोही रहेछन् भने त्यस्ता व्यक्तिहरू पनि उत्तम गति होस् भन्ने भावना राखेर जो आयोजना गरिएको हुन्छ यज्ञ, त्यस्ता व्यक्तिहरूको पनि उत्तम गति प्राप्त होस् भन्ने उद्देश्य राखेर भगवान् कृष्णचन्द्रको पूजा गर्नुपर्दछ। बुझिबक्सेला, पूजा गर्दाखेरि उद्देश्य त्यस्तो प्रकारको बनोस्, भगवान्लाई प्रदक्षिण गर्ने र प्रत्येक दिन चाहिँ हातमा जाने श्रीफलहरू लिएर भगवान्को चाहिँ प्रार्थना गर्ने। संसार सागरे मग्नम दिनम माम करुणा निधे कर्म मोह गृहे ताङ्गम मामोद्धर भवार्णवा, हामी प्रत्येक दिन गरिराखेका हुन्छौँ श्रीफल लिएर। के भनेको यो? संसार सागरे मग्नम, यो संसार रूपी सागरमा हामी मग्न छौँ, यही संसारलाई नै जगत वास्तविक नै, वास्तविकता नै यही हो भनेर हामी यही यही देखिएको जगतलाई मात्रै वास्तविक संसार ठानिराखेका छौँ, हामी मग्न छौँ यहाँ। त्यस कारणले हे करुणानिधे, हे भगवान्, म दिन दुखीको चाहिँ नि उद्धार गरिबक्छु, कर्म रूपी चाहिँ नि जो ग्रहले हामीलाई यस्ता प्रकारले पक्रेको छ
यो भवसागरबाट चाहिँ हामीलाई पार लगाइदिनुहोस् भनेर भगवानको जो श्रीफल लिएर प्रार्थना गर्ने, भगवानको पुस्तकको चाहिँ जो पूजा गर्ने, कृष्ण प्राप्तिको उद्देश्य राखेर चाहिँ वक्ताको गणेशजीको यस्ता प्रकारले पूजा गर्नुपर्दछ। अब ब्राह्मण कतिजना राख्ने सप्ताहमा भन्दा वर्णम पञ्चविप्राणम भन्छ भागवतले, पाँचजना ब्राह्मणलाई चाहिँ वर्ण गरेर राख्नुपर्दछ। किन त भन्दा कथा भङ्ग निवृत्त, कथामा भङ्ग नहोस्, यज्ञमा चाहिँ बाधा नहोस् र त्यस्ता प्रकार वेद पाठ होस्, भगवानका द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू चाहिँ जपुन्, गीता पाठहरू गरून्, अन्य अन्य चाहिँ पाठका कर्महरू पनि चलोस् भन्नका लागि त्यति चाहिँ ब्राह्मण जो वर्ण गर्नुपर्दछ भनेर बताएको छ। र अनि त्यसपछि उहाँहरूले ती द्वादशाक्षरी मन्त्रहरू जप्ने। अब कर्ताले के गर्नुपर्दछ, लोक वित्त धन गात्र पुत्र चिन्ता विदेश, लोकले के गरिराखेको छ भनेर यस्ता प्रकारले चिन्ता गर्नु हुँदैन। त्यो श्रवण गर्नेवाला व्यक्तिहरूले अरूको कसैको पनि निन्दा पनि गर्नु हुँदैन, चिन्ता पनि गर्नु हुँदैन। पत्नी कहाँ, पति कहाँ, छोरा सन्तति यताउता कसैको पनि चिन्तन नगरोस् कि कथा चित्त शुद्ध मती सलभेद फलम आफ्नो, शुद्ध चित्त भएर एकाग्र भावले चाहिँ नि कथा श्रवण गर्नुपर्दछ। कथा कति बेरबाट कतिखेरबाट श्रवण गर्ने त भन्दा सूर्योदय भइसकेपछि कथा सुरु गर्नुपर्दछ। सूर्योदय नभई हुनुभन्दा अगाडि कथा यस्ता प्रकारले सुरुवात गर्न पाइँदैन र अनि सूर्यास्त भइसकेपछि पनि कथा भन्न पाइँदैन। सूर्योदयबाट सूर्यास्त हुनुभन्दा पूर्व नै श्रवण गरेर चाहिँ यसलाई समापन गर्नुपर्दछ र मध्याह्नमा चाहिँ दुई घडी विश्राम गर्नुपर्दछ। मध्याह्नमा दुई घडी भनेको 48 मिनट, एक घडीमा 24 मिनट हुन्छ, 48 मिनट चाहिँ मध्याह्न छोड्नु पर्दछ। यहाँ चाहिँ हामीले एक घन्टा छोड्ने गरेका छौँ, किन भन्दा 12 मिनट चाहिँ हाम्रो गुरुहरू तर्फबाट हजुरहरूलाई बोनस भनेर बोनस गरेका त यस्ता प्रकारले। अब फेरि भोजन के गर्ने त भन्दा मलमूत्र जयार्थम लब्धो आहार सुखा भयो, थोरै आहार गर्ने, लब्धो आहार थोरै खाँदा चाहिँ के हुन्छ, शरीर स्वस्थ हुन्छ होइन। मलमूत्रलाई पनि जित्न सकिन्छ नि त, मललाई पनि मूत्रलाई पनि, अपच अटेस मटेस गरी खायो भने के हुन्छ, शरीरले चाहिँ पचाउन सक्दैन। सकिन्छ भने दशम स्कन्दको चाहिँ जो 90 अध्यायका श्लोकहरूले चाहिँ जो हवन गरोस्, यदि त्यो सकिँदैन भने भागवतमा 18,000 श्लोक हुन्छ बुझिबक्सेला, 18,000 श्लोकको दशांश भनेको 1800 भागवतको हवन गर्नुपर्छ। मन्त्र के त भन्दा ओम नमो भगवते वासुदेवाय स्वाहा, यस्ता प्रकारले 1800 भागवतको हवन गर्नुपर्छ। 1800को दशांश 180 चोटि तर्पण गर्नुपर्दछ, वासुदेवम तर्पयामि, अनि 180 चोटिको पनि दशांश चाहिँ मार्जन भनेको ओम नमो भगवते वासुदेवम मार्जयामि भनेर 18 पटक चाहिँ भगवान् वासुदेवलाई मार्चन गर्नुपर्दछ। यस्ता प्रकारले पायसहरूद्वारा हवन गर्नुपर्दछ र अनि सम्पूर्ण दोषहरू न्यूनातिरिक्त यज्ञ गर्दाखेरि न्यून पनि हुनुहुँदैन, अतिरिक्त पनि हुँदैन, थोरै पनि गर्नु हुँदैन, सङ्कल्प जे छ त्यो अनुसारको चाहिँ हुनुपर्दछ। धेरै भए पनि त्यहाँ गडबड हुन्छ, थोरै भए पनि त्यो फल प्राप्ति हुँदैन। त्यस कारणले त्यस्तो प्रकारको न्यूनातिरिक्त धेरै पनि नहोस् थोरै पनि नहोस् त्यसका लागि चाहिँ त्यो समन होस् भन्नका लागि चाहिँ विष्णु सहस्र नाम चाहिँ पाठ गर्नुपर्दछ भनेर यस्ता प्रकारले चाहिँ ती कुराहरू बताइदिनु भयो। भागवत सुनिसकिसकेपछि सकिन्छ भने सुवर्णका सिंहासन बनाएर अनि भगवान् वासुदेवको पूजन गरेर सुनको सिंहासनमा भागवतको पुस्तकलाई राखेर अनि यस्ता प्रकारले चाहिँ दान गर्नुपर्दछ। र आचार्यहरू जो चाहिँ गुरुहरूलाई पनि अन्नदानहरू, वस्त्रदानहरू अनि दक्षिणाहरू यस्ता प्रकारले चाहिँ उचित प्रकारले श्रद्धा भावले प्रसन्न हुने गरी यस्ता प्रकारले दक्षिणादिका कर्महरू चाहिँ साङ्गेका दिनमा गर्नुपर्दछ। धर्मार्थ काम मोक्षाणाम, धर्म अर्थ काम र मोक्ष प्राप्तिका लागि चाहिँ कलिकालमा योभन्दा पवित्र र उत्तम यज्ञ भनेको अरू केही हुनेवाला छैन हे नारदजी भनेर बताइदिनुभयो। र यदि शक्ति भएका त्यस्ता सामर्थ्य भएका व्यक्तिहरूले चाहिँ साङ्गेका दिनमा चाहिँ 12 जना ब्राह्मणलाई चाहिँ भोजन गराउनु पर्दछ। उद्यापनका दिनमा 12 ब्राह्मणको ठुलो चाहिँ महत्त्व छ। अहिले 8-12 भनेर चाहिँ डराउने चलन छ नि, डराउनु पर्दैन, त्यो 12ले केही पनि हुँदैन। हेर्नुहोस् यो चाहिँ सप्ताहको साङ्गेमा 12 जना ब्राह्मणको भोजनको ठुलो महत्त्व, यो दशगात्रमा पनि थियो। 12 दिनको जुन हामीले काम गर्छौँ सपिण्डी श्राद्धको दिन पनि त्यहाँ पनि 12 जना ब्राह्मणलाई भोजन गराएर चाहिँ घडादान गर्नु भनेर बताएको छ गरुड पुराणमा।
कारणले त्यो 8-12 भन्ने कुरा केही पनि होइन। 8-12 कतिखेर हुँदैन भने जस्तो व्रतबन्ध गर्नु पऱ्यो, विवाह गर्नु पऱ्यो, त्यो जुराउँदाखेरि चाहिँ लग्न कुण्डलीबाट गणना गर्दा चारौँ भावमा, आठौँ भावमा र बाह्रौँ भावमा चाहिँ बृहस्पति अनि त्यसपछि चाहिँ सूर्य चन्द्रमा पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ त्यो जुर्दैन, नगर्नु भने हो। अन्य ठाउँमा त्यो बाह्र सारले केही गर्दैन है। भनिदियो यहाँ प्रसङ्ग आभार, बाह्र सन्न डराउनु। र यस्ता प्रकारले चाहिँ यी भागवतहरू श्रवण गर्नुपर्दछ, उद्यापनहरू गर्नुपर्दछ भनेर जब यहाँ बताइराख्नु भएको थियो, अनि त्यतिखेरै चाहिँ जो 16 वर्षले युक्त भएका अवधूत सुखदेव स्वामी चाहिँ अनि त्यसपछि त्यही जो हरिद्वारको चाहिँ त्यो आनन्द तटमा देवर्षि नारदले सुनिराख्नु भएको थियो, चतुसन कुमारले बताइराख्नु भएको थियो, त्यस्तो ठाउँमा चाहिँ साक्षात् सुखदेव स्वामी आइपुग्नु भएछ। कस्तो भन्दा त तत्र ययौ 16 वार्षिकस्तदा व्यासात्मजो ज्ञान महाअवधि चन्द्र। व्यासात्मज भनेका आत्मज भनेको छोरा, कसको? व्यासको। व्यासको चाहिँ छोरा हुनुभएका ज्ञानावधि महाज्ञानका चाहिँ सागर हुनुभएका त्यस्तो प्रकारले 16 वक्तले युक्त भएको सुखदेव स्वामी चाहिँ त्यहाँ प्रेमणा पठन भागवतम शनै शनै, प्रेमपूर्वक भागवत चाहिँ शनै शनै भनेको बारम्बार पढ्दै पढ्दै त्यहाँ आउनुभयो। आइसकेपछि त्यहाँ भएका सबैजनाहरूले चाहिँ देख्नुभयो, हत्तपत्त उठेर चाहिँ नमस्कार गरेर यस्ता प्रकारले चाहिँ स्वागत सत्कार गर्नुभयो। र अनि सुखदेव स्वामी चाहिँ भन्नुहुन्छ, हे रसिकजन, हे भावुक जन, यो श्रीमद् भागवत भनेको चाहिँ वेदरूपी कल्पवृक्ष, वेदरूपी कल्पवृक्ष हो। वेदबाट चाहिँ ओ चाहिँ मन्थन गरेर चाहिँ निकालिएको यो कल्पवृक्ष हो। यसलाई चाहिँ कलिकालका व्यक्तिहरूले यो वेदरूपी कल्प वृक्षलाई चाहिँ बारम्बार यस्ता प्रकारले त्यो वेदरूपी कल्प वृक्षमा पाकेको फल हो भागवत, त्यसलाई चाहिँ बारम्बार खानुपर्दछ। त्यस्तो प्रकारको छ हेर्नु, मिश्री जस्तो जताबाट चुसे पनि आनन्दै आनन्द। भागवत भनेको त्यो, आज यहाँ सुनेको भागवत भोलि अर्को ठाउँमा सुन्यो भने त्यत्तिकै आनन्द आउँछ। तदेव रम्यम सुचिरम नवम नम, जति सुने पनि नयाँ नयाँ लाग्ने, रमाइलो लाग्ने यस्तो प्रकारको भागवत छ। यो भागवत भनेको चाहिँ परम धन हो वैष्णवहरूका लागि। यस्तो यसलाई चाहिँ यो कलिकालका अवस्थामा ज्ञान वैराग्यलाई भक्तिलाई प्राप्त गर्नका लागि अवश्यमेव एकपटक चाहिँ नियमपूर्वक श्रवण गर्नुपर्दछ। यो अपूर्व रसले युक्त भएको यस्तो पवित्र शास्त्र हो भनेर यस्ता प्रकारले चाहिँ जो भनिराखेको अवस्थामा अब चाहिँ कैलाशमा रहनुभएका शिवजीलाई पनि कैलाशै सुन्न लागेछ अरे। त्यो देवघाट त्यो हरिद्वारमा त्यो भागवतको चर्चा भएको देखिसकेपछि बस्न मन लागेन, उमालाई गौरीलाई साथमा लिएर त्यहीँ आउने काम गर्नुभयो, भगवान् नारायणले लक्ष्मीलाई चाहिँ साथमा लिएर आउने काम गर्नुभयो, ब्रह्माजीले साक्षात् पत्नी सावित्रीजीलाई चाहिँ लिएर त्यहीँ आउने काम गर्नुभयो। त्यस्तो प्रकारले चाहिँ देवताहरूलाई पनि आफ्नो धाम फिक्का लाग्यो अरे। र त्यस्तो प्रकारको चाहिँ यो भागवत शास्त्र रहेको छ, यसले दरिद्रलाई, दुःखलाई, आपतलाई, विपदलाई सबैलाई चाहिँ यस्ता प्रकारले चाहिँ नाश गराइदिन्छ। कलिकालमा योभन्दा चाहिँ जो विशुद्ध चाहिँ शास्त्र भनेको अरू केही पनि छैन। जसले विधिपूर्वक भागवत श्रवण गर्दछ भने, भागवत शास्त्रलाई श्रवण गर्दछन् भने, त्यस्ता व्यक्तिहरूले चाहिँ जो सपनामा पनि यमराजलाई चाहिँ देख्नु पर्दैन, दुर्गतिमा चाहिँ प्राप्त गर्नु पर्दैन भनेर यस्ता प्रकारले बताइबक्सेको चाहिँ यो भागवतीय शास्त्र यस्तो प्रकारको छ। भक्तहरू धेरै हुनुहुन्छ यहाँ चाहिँ जो भजन कीर्तन गरेर रमाउनका लागि लालायित हुनुहुन्छ, त्यस कारणले भागवत भनेको पवित्र चाहिँ शास्त्र हो, आफ्ना पितृका मुक्तिका लागि भनेर यहाँहरूले जुन श्रद्धा, जुन जो प्रेम, जुन सङ्कल्पका साथमा प्रा यो आयोजना गर्नुभएको छ, अवश्यमेव भागवतको चाहिँ जो गरिमाका प्रभावले गरिकन सम्पूर्ण पितृहरू चाहिँ तरेर दिव्य धाममा जानेछन्। पितृहरूको यहाँ सबै परिवार बन्धुहरूमा चाहिँ आशीर्वाद प्राप्त हुनेछ र हजुरहरूलाई परमात्मा परमेश्वरको चाहिँ अनन्त भावले आशीर्वाद प्राप्त भइ नै रहनेछ भन्दै यो दुई अध्याय जो पाँचौँ र छैटौँ अध्यायको यो भागवत रूपी महात्म्य जुन थियो, आज गुरुजीले चाहिँ आज तपाईँ भनिदिनु भनेर मलाई चाहिँ जुन अवसर दिनुभयो, मैले पनि यहाँ हजुरहरूका सामिप्यमा दुई चार शब्दहरू चाहिँ जो राख्ने अवसर पाएँ, त्यसका लागि आचार्य गुरुदेवप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै हजुरहरूको चित्त निर्मल बनोस्, पितृहरूको आशीर्वाद प्राप्त हो, सम्पूर्ण भक्तहरूको चाहिँ त्यो चित्त निर्मल बनोस् भन्दै यी दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। ओम तत्सत् पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।
Thank you.
¡Gracias!
Thank you.
जाउला कृष्ण यमुना को तीरमा जानै परे जाउला कृष्ण यमुना को तीरमा किन सधैं गइरहन्छौ वृन्दावन को भीरमा किन सधैं गइरहन्छौ वृन्दावन को भीरमा आउँछौ भने
Thank you.
Thank you.
संसारमा जन्म लिन आयो कत तोला संसारमा जन्म लिन आयो धर्म भूलि कर्म गर्न हरि दुःख पाइने कृष्ण सारे दुःख Yeah.
कृष्ण तिमलाई छोडेर कता जाऊ